मलाई के चित्त नबुझेको कुरा हामीले छोराछोरी पायौँ हुर्कायौँ बिहा दान गर्ने तिनी छोरा कोही डक्टर कोही मास्टर कोही वकिल के गराउँछौँ सम्पत्ति भएकाले सम्पत्ति बेचेर हेर्नु छोराछोरी पढाउँदा खेत हुन्छ कि बारी हुन्छ कि सबै थोक बेचेर आज छोरालाई इन्डिया आर्मी गराइयो छोराले पढाउनुले पढ इन्डिया आर्मी भयो हुर्क्यो बढ्यो छोराले बिहा पनि गर्यो हामीले तिनी छोरछोरी पढाउँदा कहिल्यै शर्त राखेनौँ हामीले हेर्नु कहिल्यै शर्त राखिएन तिनी छोरछोरी पढाउँदा मास्टर गराउने हो कि इन्जिनियर गराउने हो कि डाक्टर गराउने हो कि भनेर कसैसित सोधिएन खेतबारी बेचेर पढाउँदा कसैसित सोधिएन अहिले छोरो हुर्काएर बढाएर पढाएर ठुलो मान्छे भएर कमाउने धमाउने भएपछि आज बाबु बिरामी भयो बाबु आज मलाई सन्चो छैन छोरो मलाई 500 लिएन म दबाई गर्न जान्छु भन्दा बुहारीसित सोध्न पर्छ है बा भन्ने आज हामीले तिनी छोरा पढाउँदा कोसित सोधेका थियौँ र ल भन्नु त आमाले बाबु आज मेरो चोलो फाट्यो 1000 रुपियाँ लिएन छोरो म आज चोलो किन्न जान्छु भन्दा बुहारीसित सोध्ने भनेर छोराले भन्छ आज हामीले तिनी छोरालाई हुर्काउँदा बढाउँदा कसैसित सोध्यौँ आमाले लगाएको तिरली बाउले लगाएको